सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध प्रमुख 3 दल आन्दोलनमा होमिने भएका छन्। आज एकै दिन नेकपाको पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूह र नेपाली काङ्ग्रेसले सरकारका विरुद्ध आन्दोलनको घोषणा गरेका हुन्। संसदमा तेस्रो ठूलो दलको हैसियतमा रहेको जनता समाजवादी पार्टीले हिजोदेखि नै देशभर प्रदर्शन गरिरहेको छ। नेकपाको दाहाल नेपाल पक्षको आज बसेको केन्द्रीय समिति बैठकले देशैभर आन्दोलन चर्काउने निर्णय गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा भोलिदेखि नै सडकमा उत्रिने गरी आन्दोलनका विभिन्न कार्यक्रम घोषणा गरिएको छ। सबै केन्द्रीय सदस्यहरू भोलि 12 बजे निर्वाचन आयोग जानेदेखि एक हप्ताभित्र प्रदेशहरूको बैठक गर्ने, 12 गते 77 जिल्लाको भेला, 20 गते नगर गाउँपालिकासम्म बैठक, 25 गतेभित्र वडा तहसम्म भेलासहित काठमाडौँ लगायतका मुख्य शहरमा दिनहुँ प्रदर्शन गर्ने सम्मका आन्दोलनका कार्यक्रम दाहाल नेपाल पक्षीय नेकपाले गरेको छ। प्रवक्ता नारायण काजी श्रेष्ठ। प्रतिनिधि सभाको कथित विघटनको घोषणा र त्यससँग जोडिएर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध संघर्ष गर्ने उद्घोष सहित पार्टीको केन्द्रीय कमिटिको बैठकले यस अनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। पौष 10 गते 12 बजे निर्वाचन आयोगमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पहिलो चरणको संघर्षका उपयुक्त कार्यक्रमहरूपछि अझ सशक्त र प्रभावकारी रूपमा उच्च स्तरीयको कार्यक्रमको घोषणा गर्ने तयारी पनि गरिएको छ। उता आजै बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठकले पनि ओली सरकारको निर्णय विरुद्ध देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको संसद विघटन गर्ने कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको भन्दै काङ्ग्रेसले पुस 13 गते देशभरका सबै निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गर्ने भएको हो। आन्दोलनमा जाने कि नजाने भन्ने विषयमा काङ्ग्रेसभित्र दुई मत रहेको थियो। खास गरी सभापति शेरबहादुर देउवा पक्षको जोड आन्दोलनभन्दा चुनावको तयारीमा लाग्नुपर्नेमा थियो भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष संसद विघटनका विरुद्ध आन्दोलनमा जानुपर्नेमा थियो। यद्यपि आजको बैठकको सर्वसम्मतिले आन्दोलनमा जाने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। त्यो प्रदर्शनको पूर्व र त्यो प्रदर्शनका पछिल्लोतिरका अन्य कार्यक्रमहरू, भातृ र शुभेच्छुक संस्थाहरूले गर्ने कार्यक्रमहरू अनि विविध ढङ्गले त्यो कार्यक्रमको तयारीमा गरिने विषयहरूको सन्दर्भमा पनि हामी छलफलहरू गरिरहेका छौँ। उता हिजोदेखि देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन गरिरहेको जसपाले भोलिदेखि आन्दोलन थप सर्काउने तयारी गरेको छ। विपक्षी दलहरूले सडक आन्दोलनको घोषणा गरिरहँदा सत्तापक्षीय नेकपा ओली समूहले भने चुनाव केन्द्रित रहेर प्रशिक्षण कार्यक्रमलाई तीव्रता दिने निर्णय गरेको छ। आजै बसेको ओली पक्षीय केन्द्रीय समिति बैठकले प्रदेश संयोजक तोक्दै देशव्यापी प्रशिक्षण कार्यक्रम अघि बढाउने निर्णय गरेको हो। प्रवक्ता प्रदीप गेवाली। सिङ्गो पार्टी पक्षलाई निर्वाचनमा केन्द्रित हुनको निम्ति, निर्वाचनको तयारीमा र सङ्गठन विस्तारमा केन्द्रित हुनको निम्ति आह्वान गर्नुभयो र बाटो बिराएर अलमल्लिएर अरू विभिन्नतिर लागेका साथीहरूलाई, कमरेडहरूलाई समेत यो गलत बाटोमा नलागिकन यो अभियानमा आउन, सहभागी हुन र यो अभियानलाई सुदृढ गर्नका निम्ति आह्वान गर्नुभएको छ। बैठकले पार्टी कामको संयोजनका लागि सातै प्रदेशमा स्थायी कमिटीको तर्फबाट संयोजकहरू तोक्ने काम गरेको छ। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध सर्वोच्चमा परेका रिटहरू उपर भोलिदेखि संवैधानिक इजलासमा सुनवाई हुँदैछ। अन्तिम फैसला नआउँदै प्रमुख विपक्षी दलहरूले आन्दोलनको घोषणा गरेर सरकार, सर्वोच्च अदालत तथा निर्वाचन आयोगमाथि नैतिक दबाव बढाउन खोजेको देखिन्छ। किनकि सर्वोच्च अदालतले सरकारको प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेमा आन्दोलन स्वतः स्थगित हुनेछ भने सदर गरेमा आन्दोलनको स्वरूप नै बदलिने निश्चित छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेकपा केपी शर्मा ओली समूहले पुष्पकमल दाहाल प्रचण्डबाट कार्यकारी अधिकार खोज्ने निर्णय गरेको छ। आजको केन्द्रीय कमिटी बैठकले प्रचण्डको कार्यकारी अधिकार खोज्ने निर्णय गरेको ओली पक्षीय नेकपाका महासचिव विष्णु पौडेलले बताउनुभयो। पार्टीको दोस्रो अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई मिति 2076-8-4 गतिको केन्द्रीय सचिवालयको बैठक, मिति 2076-10-14 देखि 19 सम्मको केन्द्रीय कमिटीको बैठक र मिति 77-5-26 को स्थायी कमिटीको बैठकको निर्णयहरूबाट कार्यकारी अधिकार प्रदान गरिएकोमा निजले पार्टी विधान बमोजिम एकता महाधिवेशन सम्पन्न गर्नेतर्फ कुनै कार्य नगरेको, पार्टी विधान बमोजिम गर्नुपर्ने अन्य कार्यहरू नगरेको, कार्यभार सञ्चालन गर्न नसकेको र अस्वस्थ गतिविधि गरेको हुनाले निजलाई प्रदान गरिएको कार्यकारी अधिकार बदर गर्ने निर्णय गरियो।
आजकै बैठकले प्रचण्ड र नेपाल समूहमा लागेका प्रदेश इन्चार्जहरूलाई पनि हटाएको छ। यस्तै प्रचण्ड नेपाल समूहका शीर्ष नेताहरूले मदननगर बल्खुमा पार्टी कार्यालय बनाउने घोषणा गरेका छन्। केन्द्रीय कमिटी बैठक सकिए लगत्तै अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपालसँगै वरिष्ठ नेता झलनाथ खनाल र अमृत कुमार बोहरा पनि बल्खु पुगेका थिए। असंवैधानिक र अप्राकृतिक तरिकाले गरिएको संसद विघटनलाई सफल पार्न नदिने प्रचण्डले बताउनु भएको छ। देशमा कहीँ न कहीँ यो संसद अप्राकृतिक र असंवैधानिक तरिकाले विघटन गरियो। यो लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध र अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्ध एउटा षड्यन्त्रको रूपमा छ र यसलाई हामी सफल हुन दिन्नौँ भन्ने कुरा पनि हामीले प्रस्तावहरू पारित गरेका छौँ। फेरि त्यो सङ्कल्प दोहोर्याउन चाहेको पनि हो। यस्तै नेपालले ओली यति अलोकतान्त्रिक होलान् भन्ने कल्पना नगरेको बताउनु भएको छ। यस्तै वरिष्ठ नेता खनालले भने ओली अझै कम्युनिस्ट बन्न नसकेको आरोप लगाउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले संसद बैठक आह्वान गर्न माग गर्दै सभामुख अग्नि सापकोटालाई भेटेका छन्। आज सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भेटघाट गर्दै जसपा नेताहरूले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएकाले संसद बोलाउन आग्रह गरेका हुन्। नेपालमा आज थप 613 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,56,592 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज थप 739 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,47,400 पुगेको छ। यस्तै आज 5,510 पीसीआर परीक्षण भएका थिए। हाल देशभर 7,384 जना सक्रिय संक्रमित रहेका छन् भने 400 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै आज थप 5 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1,808 पुगेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचारसँग सम्बन्धित 10,000 भन्दा बढी उजुरी तामेलीमा राखिएको छ। 9,387 उजुरी प्रारम्भिक छानबिनपछि तामेलीमा राखिएको हो भने 786 उजुरी सुझावसहित तामेलीमा पठाइएको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बुझाइएको आयोगको 30औं वार्षिक प्रतिवेदन अनुसार यो अवधिमा 1,09,62,लाख बिगो माग दावी गरेर विशेष अदालतमा 200 मुद्दा दर्ता गरिएका छन्। राजस्व अनुसन्धान विभागले राजस्व छलेका 3 घटनामा 20 करोड़ रूपैयाँ बिगो माग दावी गर्दै विभिन्न फर्मका सञ्चालक विरूद्ध मुद्दा दायर गरेको छ। विभागका अनुसार विभिन्न फर्मका प्रोप्राइटर विरूद्ध 19 करोड़ 96 लाख रूपैयाँ बिगो असुल, जरिवाना र कैद सजाय समेत माग गरी उच्च अदालत पाटनमा 2 र उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा एउटा मुद्दा दर्ता भएका छन्। ओखु किसानले 15 दिनभित्र भुक्तानीको ग्यारेन्टी गरी आन्दोलन रोक्न तयार रहेको सरकारलाई जानकारी गराएको छ। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखी ओखु किसान संघर्ष समितिले आन्दोलन रोक्न 6 बुँदे शर्त अघि सारेको छ। सरकारले भने ओखु किसानको भुक्तानी शुरू भइसकेकाले आन्दोलन रोक्न आग्रह गरेको छ। तर किसानहरूले भने अहिले शुरू भएको भुक्तानी प्रक्रियालाई निरन्तरता दिँदै 15 दिनभित्र सबै रकम किसानलाई उपलब्ध गराउनु पर्ने, 16औं दिनमा उद्योगीलाई कानूनी कार्यवाही गर्ने र मन्त्रालयले भुक्तानीको जिम्मा लिनुपर्ने शर्त राखेका छन्। धानको उत्पादन गत वर्ष भन्दा 70,000 मेट्रिक टनले बढेको छ। देशभरबाट प्राप्त धान उत्पादनको तथ्याङ्कमा उत्पादन बढेको पाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। कृषि तथ्याङ्क प्राविधिक समितिको बैठकबाट पारित आर्थिक वर्ष 2077-78 को धान उत्पादन तथ्याङ्क अनुसार यस वर्ष नेपालमा 56,20,000 मेट्रिक टन भन्दा धेरै धान उत्पन्न भएको छ। नेपाल वायु सेवा निगमले जनवरीदेखि जापानको नारितामा 2वटा उडान गर्ने भएको छ। कोरोनाको कारण केही समय बन्द भएको नारिता उडान जनवरीदेखि सातामा 2 उडान गर्ने योजना निगमको रहेको छ। अहिले सातामा एउटा मात्र उडान गर्दै आएको छ। अब जनवरीदेखि सातामा 2 उडान गर्ने गरी गृह कार्य थालिएको नेपाल एयरलाइन्सका सहप्रवक्ता सुलेख मिश्रले जानकारी दिनुभएको छ। नेपाल एयरलाइन्सले व्हाइट बडी मार्फत नारिता उडान गर्दै आएको छ।
नेपाल संस्कृति विश्वविद्यालयले संस्कृति शिक्षालाई प्रविधि मैत्री बनाउने कार्ययोजना अघि सारेको छ। यसका लागि पहिलो चरणमा प्राक शास्त्री र संस्कृति भाषा प्रशिक्षणलाई अनलाइन पद्धतिमा लैजाने योजना अघि सारिएको छ। संस्कृति शिक्षालाई अनुसन्धान, अनुवाद, पाठ्य सामग्रीको लेखन, ग्रन्थ सम्पादन, पञ्चाङ्ग प्रकाशन, विदेशी विद्यार्थीका लागि शास्त्री स्नातक तहको पठन पाठन सञ्चालन गर्न लागि जनाइएको छ। कञ्चनपुर पुनर्वास नगरपालिका 6 प्रतिभा नगर टाउन बजारकी 43 वर्षीय गीता देवी थापाको आगो ताप्ने क्रममा जलेर मृत्यु भएको छ। आगोमा जलेर सक्त घाइते थापाको उपचारका लागि धनगढीतर्फ लग्दै गरेका बेला बाटोमै मृत्यु भएको जनाइएको छ। थापा उच्च रक्तचापका कारण बेहोस भई आगोमा खस्न पुगेको जनाइएको छ। एक्लै आगो ताप्ने क्रममा लडेपछि उठाउने व्यक्ति नहुँदा जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले बताउनुभयो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले अंग्रेजी नयाँ वर्ष लागेपछि ब्रोकर कमिसन घट्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिसका कार्य समितिहरूसँगको भेटघाटमा उहाँले नयाँ वर्ष शुरू भएपछि नयाँ ब्रोकर कमिसन लागू गर्ने संकेत गर्नुभएको हो। आफूहरू यसका लागि निकै तयारी गरेको भन्दै अध्यक्ष ढुङ्गानाले सीडीएससीको प्लेटफर्ममा मार्फत परिवर्तन गरेर छिट्टै नै नयाँ कमिसनको घोषणा गर्ने पनि बताउनु भएको छ। विश्वभर कोरोनाको संक्रमणबाट 17,40,719 जनाको मृत्यु भएको छ भने 5,58,07,900 बढी निको भएका छन्। यस्तै 7,92,06,175 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। शहीद स्मारक सी डिभिजन लीग चैत्र 1 गतेदेखि शुरू हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 2076 सालको शहीद स्मारक सी डिभिजन लीग 2077 चैत्रमा गर्ने निर्णय गरेको छ। कोरोना महामारीले गर्दा एन्फाले बी डिभिजन लीग स्थगित गरेको थियो भने सी डिभिजन लीग शुरू हुनै सकेको थिएन। आज एन्फाले सी डिभिजन क्लबका प्रतिनिधिहरूसँग छलफल गर्दै चैत्र 1 गतेदेखि सी डिभिजन गर्ने निर्णय गरेको जनाएको छ। र यूएईमा आयोजना हुने 4औं संस्करणको अबुधाबी टी10 लीगका लागि नेपालबाट 3 खेलाडी छनौट भइसँगै खेलाडीहरूमा उत्साह छाएको छ। लीगमा नेपालका फास्ट बलर द्वय करण केसी र सोमपाल कामी तथा युवा अलराउन्डर कुशल मल्लले खेल्ने अवसर पाएका छन्। पहिलो पटक विदेशी लीगमा यति धेरै नेपाली खेलाडी छनौट भएका हुन्।